साउदी अरबको रियाद सहरमा। हाम्रो यात्रा गर्ने टोली यति बेला रियाद सहरको पूर्वी रिङ रोडमा प्रवेश गरेको छ। यो रिङ रोडले हामीलाई दमाम रोडसँग जोड्नेछ र दमाम रोडको यात्रा तय गरेसँगै हामी साउदी अरबको हफुफ भन्ने सानो सहरमा पुग्नेछौँ। पूर्वी रिङ रोडमा हिल्टन होटल कटेपछि हामी दायाँतर्फ लाग्नेछौँ र यो दायाँतर्फको रोड दमाम रोड हो। रियादबाट दमामको दूरी स्थल मार्गबाट जम्मा 409 किलोमिटर रहेको छ। तथापि आज हामी दमामको यात्रा नगरेर रियादबाट हफुफ सहर स्थित अल करा पहाडको भ्रमण गर्दैछौँ। रियादबाट अल करा पहाडको दूरी स्थल मार्गबाट जम्मा 340 किलोमिटर रहेको छ। यति बेला हामी रियाद सहरको सुदूरपूर्वी क्षेत्रमा आइपुगेका छौँ। अब लगभग रियाद सहर छोड्ने बेला आइसकेको छ। रियाद सहर छोडे पश्चात हामी स्थल मार्गबाट मरुभूमिको यात्रा तय गर्नेछौँ।
दर्शकहरू, यतिखेर हामी दमाम रोड छोडेर हफुफ रोड तर्फ प्रस्थान गरेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ रोडको दायाँ बायाँ मरुभूमि नै मरुभूमि, केही फाटाफुट्टा गाडीहरू चलिरहेका छन्। हामी यतिखेर हफुफ स्थित अलकरा पहाडको सेरोफेरोमा आइपुगेका छौँ। यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ चट्टानै चट्टानले बनेको पहाड। अब हामी नजिकै रहेको अलकरा केभमा जाने बाटो खोजिरहेका छौँ। हामी पहिलो पटक आएको हुनाले हामीलाई बाटो खोज्नका लागि केही कठिन भएको थियो, तथापि गुगलको सहाराले हामीले बाटो सजिलै पत्ता लगाएर हाम्रो गन्तव्यमा पुग्न सफल भएका छौँ। यहाँहरू देख्न सक्नुहुन्छ भिडियोको देब्रेतिर चट्टानै चट्टानले बनेको पहाड। यो पहाड अरू कुनै पहाडी श्रृङ्खलाहरूसँग, पर्वतीय श्रृङ्खलाहरूसँग जोडिएको छैन। यो मरुभूमिको बीचमा रहेको एक्लो पहाड हो। मजनु को कथा हामीले पढेका छौँ। यो चाहिँ उनीहरूको विशेष प्रेमालाप गर्ने ठाउँ रहेको छ। हामी आज यसैको भिजिट गर्नेछौँ। यहाँ गेट नम्बर 1 र गेट नम्बर 2 रहेछ। पार्किङ चाहिँ कहाँ गर्ने हो? ल्यान्ड अफ सिभिलाइजेसन। हामी गेट नम्बर 1 बाट भित्र छिर्यौँ र यहाँ रहेको यहाँ खाएको त्यो लेन जावा सावा त्यो फिल्मले गावा जावा यहाँ गाडी पार्किङ गरेर साथीहरू आउँदै हुनुहुन्छ। अब हामी अलकरा पहाडभित्र प्रवेश गर्नेछौँ।
अल्खरा केभ प्रवेशका लागि विशेष प्रवेशद्वार रहेको छ। हामी त्यसभित्र प्रस्थान गर्दैछौँ र म यसको अगाडि छु। हामी अहिले माउन्टेन कराको भित्र टिकट काउन्टरमा छौँ। टिकट काउन्टरमा हामी टिकट लिइसकेपछि भित्र प्रवेश गर्नेछौँ। लैला मज्नुको प्रेमालाप गर्ने स्थानको रूपमा यो पहाडलाई दिन्छ। यो इन्ट्रान्स छ, इन्ट्रान्सबाट हामी भित्र प्रवेश गर्नेछौँ। के चस्मा दोकान सोध्नु न। यो चाहिँ यहाँको सोभेनियरहरू रहेछ। यहाँ चाहिँ भड्डु होइन, त्यसलाई चाहिँ हाम्रोतिर चाहिँ ऊ भन्छ। बरु यहाँ दियो छ भने दियो किनेर लाने हो माटाको। यो चाहिँ सुरै भन्छ क्या, पानी चाहिँ पिउने, चिसो पानी बनाएर चाहिँ पिउने। यो अल्करा रहेछ नि, अल्करा माउन्टेनको मोनुमेन्ट। उसैको हो, त्यसै बुझ्नुहोस्। Ada Suramal me? Huh? Ada Suramal. Singer, woman singer. सिङ्गर गायक हो। From Lebanon. लेबनन। I love Saudi Arabia. I love Saudi Arabia. यस, त्यो चस्मा खोलेर चाहिँ मार्क्स चाहिँ उतार्दा हुन्छ। सो द जेन्टलम्यान Muhammad. You said your name is Muhammad, right? Yes. Yeah, he's serving us Arabic coffee. Thank you, Muhammad, for your hospitality. Thank you. And this is called gawa in Arabic. यो खाएर नि, यो खाएर पुगेको छैन भने कप नहल्लाइकन राख्ने। यो खाएर होइन, पुगेको छैन भने कप नहल्लाइकन राख्ने, पुग्यो भनेदेखि कप हल्लाएपछि उसले हालिदिँदैन। त्यस्तो हो नि फेरि ट्रेडिसन। थ्याङ्क यू। या यु क्यान गो। या So the name of the mountain here is Al-Gara mountain. One of the meanings of this word in Arabic is the mountain that stands alone, not connected to a series of mountains, which is the case here. And there are two important things about the mountain here: the history of the mountain and the nature of the mountain as well. For the history, 5,000 years ago, the civilization, the people who lived here, they were called Dilmun civilization. And the main reason part of them lived here is because of the temperature inside the cave. The temperature inside is between 24 to 28 during the whole year. If you visit in the summer, it's cool inside, and if you visit in the winter, it is warm inside. So it's a perfect environment during the whole year. And also they lived here because of the green spaces around here. As you have seen in the way here, there are a lot of palm trees. Yes, And there are about 3 million palm trees in this city. 3 million. Yes. So that's why the main product here is dates. And also we use the leaves of the palm trees, like these ones, to make handicrafts. Okay. Because people here are really into handicrafts. Also they are really into arts, especially Arabic calligraphy art. Arabic calligraphy is one of the oldest Arabic and Islamic art. And the artist who made these paintings, he's trying to represent different sayings and different codes through Arabic calligraphy. So please, whatever you like from them, choose it, and that's the best. थ्याङ्क यू। Thank you so much. मैले अघि सुनिसकेँ। अल्करा केभ, यसको अर्थ अरबीमा हुन्छ स्ट्यान्ड एलोन
स्ट्यान्ड एलोन माउन्टेन। भनेको मतलब यो अरू कुनै पहाडसँग जोडिएको छैन, कुनै पहाडी श्रृङ्खलासँग जोडिएको छैन। मरुभूमिको बिचमा रहेको एउटा पहाड हो यो। र हाम्रो टोली अहिले आज यहाँ आइरहेको छ। यो हामी गुफाभित्र छिर्न गइरहेका छौँ। गुफाभन्दा बाहिरको टेम्परेचर अहिले लगभग 35 डिग्री सेल्सियस छ। तर यहाँको म्यानेजमेन्टको भनाइअनुसार गुफाभित्र चाहिँ वर्षैभरि 24 देखि 28 डिग्री सेल्सियस मात्र टेम्परेचर रहने गर्छ। हामी गुफा प्रवेश गर्दैछौँ। गुफा प्रवेश गरिसकेपछि गुफाभित्र के छ भिडियोमा कैद गर्ने प्रयत्न गर्नेछौँ। सर त्योभन्दा त हाम्रो उसले खिचिहाल्छ नि। ल हेर्नुहोस् यो काफ पहाड र हामी यहाँभित्र छिर्दैछौँ अहिले। नेपालीहरूका लागि यस्तो पहाड खासै नौलो होइन, तथापि यो मरुभूमिको बिचमा रहेको पहाड भएको कारणले हामी भ्रमण गर्न आएका छौँ। यहाँबाट चाहिँ गुफाको प्रारम्भ हुने रहेछ र यहाँभन्दा भित्र चाहिँ हामी प्रवेश गर्नेछौँ। अब हामी गुफाभित्र प्रवेश गर्दैछौँ। गुफाभन्दा बाहिरको भागमा करिब 35 डिग्री सेल्सियस थियो। जब गुफाको मुखमा आइपुग्यो त्यसपछि यो 24 डिग्री सेल्सियस भन्दा तल नै छ टेम्परेचर अहिले। भनेको बस्नको लागि अत्यन्तै सुहाउँदिलो वातावरण मौसम रहेछ। यहाँ माथिसम्म हेर्न सकिन्छ चमेराहरू होइन, चराहरू उडिरहेको छ। अल्करा केभ, अल्करा ल जाउँ जाउँ जाउँ। रमाइलो रहेछ, सफा छ। एकछिन म अगाडि जान्छु। ल पाउनु है, यहाँ बस्नु। ल म माथि जान्छु है। कस्तो लाग्यो? ल आउनुहोस्। साथीहरू यहाँ गुफामा चढ्दै हुनुहुन्छ। हजुर रमाइलो रहेछ। यसको पछाडि पनि मैले हेरेँ, पछाडि अझ राम्रो छ। पछाडि यस्तो यस्तो खालको रहेछ। त्यसले भनेका नि कत्रो पहाड हो यहाँ चाहिँ। पहाडै हो कि बनाएको? हामी केही बेर फोटोग्राफी पछि पुनः भित्र प्रवेश गर्दैछौँ। यहाँ पनि अझै पनि फोटोग्राफी भइरहेको छ। टोकराज सर र म्याडमको। सर उता पानीको बोतल छ, त्यो चाहिँ उठाउनुपर्छ है, लिएर आउनुपर्छ। ओके, र हामी भित्र प्रवेश गर्दैछौँ। अब यो केभ अझै पनि सानाको चल्दैछ। यहाँबाट दुईवटा बाटो रहेछ। एउटा बाटो यता जान्छ, सानो बाटो छ, तर यसलाई पछि पनि मानव निर्मित पनि होला। नेचुरल त छँदै थियो, तर पछि मानव निर्मित पनि होला। अब यहाँभन्दा भित्र चाहिँ छिरेर जान पर्ने रहेछ, धेरै भित्रसम्म। भित्र जाने नजाने चाहिँ म साथीहरूसँग सल्लाह गरेर मात्रै हामी भित्र जानेछौँ। रिस्की चाहिँ छैन, किनभने यो भूगर्भशास्त्रीहरूले पनि यसलाई परीक्षण गरेर नै मानवहरूका लागि प्रवेशाज्ञा दिएको हुनुपर्छ। यतापट्टि दाहिनेतिर जाने अर्को केभ छ, गुफा।
र म यता जाँदैछु। हेरौँ यहाँ कस्तो छ। यहाँबाट पनि दुईटा बाटो रहेछ। म दाहिनेतिरको बाटो प्रवेश गरेँ। सायद यसको इन्ड यहीँ हुनुपर्छ। यहाँ आएपछि बत्तीहरूको पनि इन्ड देखिन्छ र यसको माथितिर हेर्दाखेरि यो जमिन माथि छ। तर यो भौगोलिक शास्त्रमा के छ थाहा छैन। तर जब मान्छे जमिन मुनि जान्छ त्यहाँको तापक्रम अटोमेटिक कम हुँदो रहेछ। बाहिर 35 डिग्री सेल्सियस भएको तापक्रम भित्र आएपछि 20 देखि 25 डिग्री सेल्सियसको बिचमा महसुस गरिएको छ। सायद यो अर्को बाटोबाट घुमेर अगाडि जान सकिन्छ अथवा यसको इन्ड यहीँ रहेछ। यहाँभन्दा भित्र चाहिँ अलिक अनकन्टा ठाउँ छ। सायद जानको लागि अलिक असमर्थ हुन्छ जस्तो छ। नेपालमा पनि यस्ता धेरै गुफाहरू छन्। ती गुफाहरूको पहिचान गरेर पर्यटकहरूलाई आकर्षण गर्न सके, पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सके, देशको समृद्धिका लागि पनि त्यसले टेवा पुर्याउने छ। हुन त स्थानीय निकायहरूले, स्थानीय जनप्रतिनिधिहरूले अथवा स्थानीय बासिन्दाहरूले विभिन्न पर्यटकीय गन्तव्यहरूको पहिचान गरेर जनस्तरबाट नै त्यसलाई प्रवर्धन गर्ने काममा लागिरहेका छन्। हेरौँ पछिसम्म कस्तो हुन्छ, त्यसले कस्तो निकास दिन्छ। यहाँ साथीहरू भित्र छिर्नु भएको छ। उहाँहरूलाई अलिक डर लागेको जस्तो छ। र यहाँभित्र हाम्रो हेम सर छिर्नुभएको छ। हामी यहाँभन्दा भित्र चाहिँ नजाउँ, नजाउँ किनभने यहाँसम्म चाहिँ राम्रो बाटो नै बनाएर ल्याएको छ गुफामा। तर यहाँभन्दा भित्र चाहिँ अलिक अन्न कन्टार हुन त भित्र इलेक्ट्रिसिटी लगेको छ भित्र। तर भित्र कस्तो छ भने थाहा छैन। यहाँभन्दा भित्र पनि गुफा छ तर एकदमै भित्र जानको लागि कठिन छ। हाम्रो हेम सर शारीरिक रूपमा अलिक मोटो हुनुहुन्छ, तसर्थ उहाँलाई छिर्नको लागि गाह्रो भइरहेको छ। छिर्नु भयो? ओके, भनेपछि तपाईँ हामी भित्र आइसकेपछि यता दुईतिर जाने, यता लेफ्टतिर यता राइटतिर जानेछ। र हामी अहिले चाहिँ राइटतिर जाँदैछौँ। अहिले पछि गरौँला नि। त्यो राम्रो हो। यहाँ चाहिँ मजाले मेन्टेन गरेको, भित्र पनि बत्ती चाहिँ लगाएर राखेको। कुनमा आज हामी अलकरा पहाड स्थित अलकरा केभको यात्रा लगभग अन्त्य गरेका छौँ। हामीलाई भिडियोको अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। यहाँहरू पनि साउदी अरबमा हुनुहुन्छ भने र आन्तरिक पर्यटन प्रवर्धन गर्न चाहनुहुन्छ र नयाँ डेस्टिनेसन हेर्न चाहनुहुन्छ भने अलकरा केभ अवश्य घुम्नुहोला। धन्यवाद।